नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहले बाँकेको नेपालगञ्जमा पनि शक्ति प्रदर्शन गरेको छ। संसद विघटनको विरोधमा आयोजित शक्ति प्रदर्शन सहितको विरोध र्यालीमा जिल्लाका विभिन्न स्थानबाट नेकपाका नेता कार्यकर्ताहरू जम्मा भएका थिए। प्रदर्शनमा सहभागीहरूले संसद विघटन खारेज गर, तानासाह केपी ओली मुर्दाबाद, ओली तेरो पाराले, दुःख पायो साराले जस्ता नारा लगाउँदै विरोध प्रदर्शन गरेका थिए। स्थानीय बिपी चोकबाट सुरु भएको विरोध र्याली धम्बोजी चोक भएर बजार परिक्रमा गर्दै त्रिभुवन चोकमा पुगेर सभामा परिणत भएको थियो। सभामा बोल्दै नेकपाका केन्द्रीय सदस्य तथा सांसद महेश्वर गहतराज अथकले संविधान मिचेर गरिएको संसद विघटन मान्य नहुने बताएका छन्। अर्डिनरीको बन्ने नबनाओस् र उसले नेपाली जनतालाई विदेशबाट ऋण ल्याएर उसले किन गर्छ भन्दाखेरि चुनावको घोषणा गर्ने आधार तयार नहोस् भनेर संवैधानिक रूपले कुनै पनि न राष्ट्रपति होस् न प्रधानमन्त्री होस् हामीले कसैलाई पनि विशेषाधिकारको व्यवस्था गरेनौँ। आज त्यही विशेषाधिकार भन्दै कतै न कतै विशेषाधिकार मलाई छ भन्दै आइएम स्टेट भन्दै केपी ओली गुटले जुन खालको हरकत राष्ट्रियताको विरुद्धमा लोकतन्त्रको विरुद्धमा कम्युनिस्ट आन्दोलनको विरुद्धमा नेपाली जनता र युवाहरूको विरुद्धमा युवाहरूमा फेरि पनि एउटा खालको निराशा एउटा खालको चिन्ता भाव पैदा हुने किसिमले जुन खालको गतिविधि गरिरहेका छन् जुन खालको गतिविधि भइरहेको छ र त्यसलाई शीतल निवासले राष्ट्रपति महोदयले विद्या भण्डारीद्वारा जसलाई संरक्षण भइरहेको छ संविधान मिचेर कानुन मिचेर संविधानमा हुँदै नभएको संविधानमा नभएको व्यवस्थालाई प्रयोग गरेर अझ भन्दा अन्तर्राष्ट्रिय परम्परा भन्दै नेपालमा लिखित संविधान भएको मुलुकमा जसरी संसद विघटन गरिएको तथाकथित नौटङ्की गरिएको छ। म यो जिल्लाको सांसदको हैसियतले जनताबाट निर्वाचित सांसदको हैसियतले भन्न चाहन्छु नेपाली जनताले हामीलाई फिर्ता बोलाएका थिएनन् र छैनन् पनि। फिर्ता त केपी ओलीलाई बोलाएका थिए नेपाली जनताले, फिर्ता महेश भसनाललाई बोलाएका थिए नेपाली जनताले, गोकुल बास्कोटालाई फिर्ता बोलाएका थिए 70 करोडवालालाई। यस्तै संविधान सभा सदस्य एवं पूर्व राज्यमन्त्री दलबहादुर सुनारले अब केपी ओली विरुद्धको आन्दोलन सुरु भइसकेको बताउँदै अदालतप्रति पनि भरोसा रहेको बताए। तर अदालतले न्याय नदिएमा जनताले राजतन्त्रको जस्तै हालत केपी ओलीको बनाउने चेतावनी दिए। हामी विश्वस्त छौँ, सर्वोच्च अदालतले विश्वास गरेका छौँ संसद पुनर्बहाली गर्नेछ। सधैँ संसद गरिने सर्वोच्चले गरेन भने के गर्नुहुन्छ? तपाईँलाई यो कुरा आउन सक्छ, राजालाई जसरी सडकबाट फाल्यो केपीलाई पनि कार्यक्रममा नेकपा बाँकेका अध्यक्ष आइपी खरेल, सचिव अशोक कोइराला लगायत नेताहरूले प्रधानमन्त्रीको तानाशाही प्रवृत्तिको विरोधका लागि सडकमा आउनु परेको बताएका थिए।